दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। पछिल्लो समय नेपालमा अनलाइन शपिङ प्रति युवा पुस्ता साथसाथै अरूको पनि आकर्षण दिनदिनै बढिरहेको छ। व्यस्त जीवन बिताउनका लागि घरमै बसेर आफूले चाहेको र रोजेको सामान भनेकै समयमा अनलाइन मार्फत शपिङ गर्ने सुविधा अनलाइन शपिङको पंक्तिमा अग्रस्थानमा रहेको छ दराज अनलाइन शपिङ। केही महिना अघि मात्र दराजले आफ्नो प्रेस विज्ञप्तिमा दैनिक 75,000 भन्दा बढी नागरिकलाई सेवा दिइरहेको बताए पनि अहिले पछिल्लो अपडेटका अनुसार दराजले दैनिक 10,000 भन्दा बढी ग्राहकहरूलाई सुविधा दिइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। दराजका ग्लोबल सीईओका अनुसार पनि दराजले एउटा खल्तीभित्र रहेर शपिङ मल, बजार र सम्पूर्ण समुदायको रूपमा सम्पूर्ण नागरिकलाई सेवा सुविधा उपलब्ध गराइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। सफल व्यापारसँगै समुदाय र बजारलाई जोड्न सफल भएको दराजबारे आज हामी चर्चा गर्दैछौँ। आजको एपी टक टाइममा दराजले भर्खरै भोलि नोभेम्बर 11मा जुन 11-11 क्याम्पेन गर्दैछ, जुन आज राति मध्यराति 12 बजेबाट भोलि 12 बजेसम्म सञ्चालन हुनेछ। त्यस 11-11 क्याम्पेनबारे के हो त 11-11 भन्ने बारे चर्चा गर्न आज हामीसँग हुनुहुन्छ दराजका हेड अफ मार्केट अपरेसन अभिनव साक्यज्यू, त्यस्तै गरी दराजका हेड अफ डिजिटल पेमेन्ट एन्ड पार्टनरसिपका अथोराइज्ड पर्सन अरुण फुयाल हुनुहुन्छ। स्वागत छ हजुरहरूलाई। थ्याङ्क यू। दराजको चर्चा त हामीले गरि नै हाल्यौँ। पछिल्लो समय दराज अनलाइन शपिङहरूमा एकदमै अग्रपङ्क्तिमा रहेको छ। तर जुन क्याम्पेन भोलि तपाईँहरूले ल्याउँदै हुनुहुन्छ नोभेम्बर 11-11मा, के हो यो 11-11 क्याम्पेन, यसको बारे बताइदिनुहोस् न। सो 11-11 भनेको त अब प्रिटी मच अहिले दुनियाँको सबभन्दा ठुलो सेल डे मानिन्छ। यो चाहिँ हाम्रो अलिबाबा ग्रुपले चाइनामा सुरु गरेको हो र अहिले चाहिँ अलिबाबा ग्रुप जुन जुन देशमा प्रेजेन्ट छ, सो नट जस्ट नेपालमा तर अब साउथ एसिया भरि जहाँ दराज कन्ट्रिजहरू छ, त्यस्तै गरी हाम्रो सिस्टर कम्पनीजहरू साउथ इस्ट एसियामा छ, चाइनामा अलिबाबाकै कम्पनीहरूले सबैतिर एकैचोटि हामीले चाहिँ यो नोभेम्बर 11को दिनमा यो वर्ल्ड्स बिगेस्ट सेल डे गर्छौँ। जस्तै यही दिनमा दिनुको विशेष ग्राह्यता चाहिँ किन होला? अरू दिनमा चाहिँ हुँदैन होइन? नोभेम्बर 11मै दिनुको केही तपाईँहरूको विशेष दिन परेर हो वा के छ यो दिन? यो चाहिँ एक्चुअली चाइनामा सुरु भएको कन्सेप्ट हो। एउटा सिङ्गल्स डे भन्ने कन्सेप्टबाट सुरु भएको हो यो चाहिँ होइन। यो चाहिँ ठुलो एउटा गिफ्टिङ ओकेजनै थियो। अब यो चाहिँ त्यो गिफ्टिङ ओकेजनबाट एउटा ठुलो सेल डे नै भनेर मानिनु गइरहेछ अब चाहिँ। ओके, अरुणजीलाई सोधेँ मैले, जुन यो 11-11मा चाहिँ जस्तै उपभोक्ता त्यस्तै गरी उद्यमीहरू सबैले वा भनौँ ग्राहकहरूले के कस्ता फाइदाहरू लिन सक्छन् होला? पहिलो कुरा चाहिँ उहाँहरूले आफूलाई जति पनि आफ्नो दैनिक उपभोग्य हुन सक्ला अथवा आफूलाई केही मन परेको सामानहरू हुन सक्ला, मैले चाहिँ यो सामान लिन्छु भनेर पहिलेदेखि प्लान गर्नुभएको सामानहरू चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ। र उहाँहरूले त्यो सामान मैले अर्डर गर्दाखेरि चाहिँ मैले पेमेन्ट गरेँ भनेदेखि चाहिँ त्यसमा मैले डिस्काउन्ट पाउँछु भनेदेखि कस्टमरले चाहिँ त्यो चाहिँ आफूले मन परेको प्रडक्टहरू चाहिँ कार्टमा एड गरेर आफूले चाहिँ आफ्नो ब्याङ्कको कार्डबाट पेमेन्ट गर्दाखेरि चाहिँ डिस्काउन्ट्सहरू पाउनुहुन्छ। सँगसँगै दराजले डिफ्रेन्ट मेगा भाउचर्सहरू लाइभ गर्छ, फ्री सिपिङहरू चाहिँ अफर गरिरहेको हुन्छ। कस्टमरले चाहिँ आफूलाई मन परेको सामान चाहिँ पर्चेस गरेर कार्डबाट पेमेन्ट गर्दाखेरि चाहिँ कार्डबाटै पेमेन्ट गरे बापतमा म्याक्सिमममा 3500सम्म 3500सम्म चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। हामीले अहिले यो 11-11मा 15वटा ब्याङ्कसँग पार्टिसिपेट गर्दैछौँ, कोलाबरेट गरेका छौँ र ई सेवा र आइएमई पेसँग पनि कोलाबरेट गर्दैछौँ। उहाँहरूले चाहिँ यो भुक्तानी सेवा प्रदायकहरूको सेवा प्रयोग गरेर पेमेन्ट गर्नुभयो भने इन्स्ट्यान्टली डिस्काउन्ट पाउनुहुन्छ र उहाँहरूले अर्डर गर्न सक्नुहुन्छ। भनेपछि डिजिटल पेमेन्ट गर्दाखेरि डिस्काउन्ट भइहाल्यो, त्यसमाथि पनि तपाईँहरूसँग सहकार्य गरिएको जुन सम्बन्धित ब्याङ्क छ त्यसबाट गर्दाखेरि झनै बढी डिस्काउन्ट हो वा के छ? त्यो 15वटा ब्याङ्कहरू मेन्सन गर्न मिल्छ होला के छ? मिल्छ। मैले अहिले 15वटाको नाम म सबै सम्झिन सक्छु सक्दिनँ। अब जस्तो कि नबिल, एनआइसी, सिटिजन्स, त्यसपछि ग्लोबल, एनएमबी, एभरेस्ट, साङ्ग्रिला, एनसिसी होइन, एसबिआई ब्याङ्क, त्यसपछि मेगा ब्याङ्क, हिमालयन ब्याङ्क, ई सेवा, आइएमई पे होइन, यो ब्याङ्कहरुबाट नर्मल र यी 15वटा विशेष सहकार्य गरिएको ब्याङ्कबाट पेमेन्ट गर्दा चाहिँ के कति डिस्काउन्टको फरकहरू पर्ला? साधारणतया अब अरू मैले आफ्नो कार्ड चाहिँ इकम एक्टिभेट गरिसकेको छु। अनलाइन ट्रान्जेक्सन गर्नलाई चाहिँ मेरो कार्ड अलरेडी एक्टिभेटेड छ भनेदेखि अर्डर त गर्न पाइयो। अर्डर गर्दाखेरि उहाँहरूले दराजले अफर गर्ने जुन डिस्काउन्ट्सहरू छ, मेगा भाउचर्सहरू छ, त्यो मेगा भाउचर्सहरू उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। तर हामीसँग पार्टनर्स भन्नुभएको सेवा प्रदायक
कार्डबाट ब्याङ्कको कार्डबाट अथवा ई सेवा आइएमपिएबाट चाहिँ उहाँहरूले पेमेन्ट गर्नुभयो भने अधिकतम 3500 सम्म डिस्काउन्ट पाउनुहुन्छ। क्रेडिट कार्डबाट पेमेन्ट गर्नुभयो भने 3500 डिस्काउन्ट पाउनुहुन्छ। डेबिट कार्डबाट पेमेन्ट गर्नुभयो भने 3000 डिस्काउन्ट पाउनुहुन्छ। यो सेल चाहिँ तपाईँले भन्नुभयो जस्तै मध्यराति आजबाट स्टार्ट हुँदैछ र यो सीमित अवधिको लागि यो ब्याङ्किङ डिस्काउन्ट्सहरू चाहिँ अभाइलेबल हुन्छ। अब कस्टमरले चाहिँ अहिलेदेखि नै हामीले अहिले पनि देखिरहेछौँ कि ग्राहकहरूले चाहिँ आफूलाई मनपर्ने सामानहरू खोजेर हुन्छ नि कार्टमा एड गरेर कहिले चाहिँ दराजले यो सेल स्टार्ट गर्छ र मैले चाहिँ इमिडिएटली ब्याङ्कको डिस्काउन्ट पनि लिएर दराजले अफर गर्ने डिस्काउन्ट पनि लिएर अनि त्यसपछि मैले अर्डर गरौँ भनेर उहाँहरू चाहिँ रेडी भएर बस्नु भएको हुन्छ। अभिनवजी, जस्तै पछिल्लो समय यो अनलाइन सपिङतर्फ सबैको झुकाव बढिरहेको छ होइन? अझै भनौँ यो कोभिड पछि जब सरकारले एउटा भौतिक दूरीको मापदण्ड बनाइदियो त्यसपछि त हामी सबैजना चाहिँ प्राय अनलाइन सपिङ नै गर्न रुचाउँछौँ। कोरोना सङ्क्रमणपछि अनलाइन सपिङ अझै बढी चर्चामा छ भनौँ। तपाईँले पछिल्लो अब अवस्थामा चाहिँ के कस्तो झुकाव देख्नु भएको छ ग्राहक वर्गको यो अनलाइन सपिङतिर? सो यो लास्ट 2 वर्ष एकदमै अब नेपालमा मात्र होइन दुनियाँभरि एउटा क्रिटिकल समय नै भएको छ अनलाइन सपिङको लागि होइन। त्योभन्दा अगाडि पनि अभियसली मान्छेहरूले एकदमै अब तीव्र गतिमा अप्नाइ नै रहेको थियो अनलाइन सपिङ। तर यो जुन कोभिडको सिचुएसनले त्यसलाई एकदमै बढी एक्सेलरेट गरिदिएको छ र भ्यालिड रिजन्सहरू पनि छ। किनभने अब तपाईँले भन्नुभएको जस्तो सेफ्टीको ठुलो कन्सर्न छ, त्यो अहिलेसम्म पनि हाम्रो अब कोभिडको सिचुएसन भनेको वेभ्समा गइरहेको छ। सो अहिले पनि हाम्रो धेरैजना मान्छेहरू हाम्रो कम्फर्टेबल छैन ठुलो एकदम क्राउडेड ठाउँहरूमा जानलाई। र लङ टर्म बेनिफिट त तपाईँहरूको त जुन हामीले अनलाइन सपिङले जहिले पनि प्रमिस गरिरहेको छ कि तपाईँ आफ्नो घर बसी अथवा अफिसमै हुँदा पनि तपाईँले मगाउन सक्नुभयो, सिधै तपाईँले डेलिभर भयो, त्यसको बेनिफिट्सहरू त धेरैजना मान्छेहरूले चाहिँ सेफ्टीबाट सुरु गरे पनि त्यो कन्भिनियन्सको एस्पेक्टबाट पनि एकदम अब के भन्छ उहाँले त्यो कारणले गर्दा पनि अपनाउनु भइरहेछ। जस्तै तपाईँहरूको जुन डेलिभरीको पनि मापदण्ड छ होइन? सो डेलिभरी गर्न जाने जुन डेलिभरी बोय वा डेलिभरी पर्सन हुन्छ उहाँहरूले चाहिँ हेल्थ प्रोटोकल्सहरू फलो गर्नुहुन्छ हुन्न के छ त्यसमा? तपाईँहरूले कसरी चाहिँ आफूहरूले चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ? सो यसमा चाहिँ हाम्रो एक्चुली हामीहरू ट्रेनिङमा एकदम बेसी फोकस गर्छौँ यसमा चाहिँ कि यस्तो खालको सेन्सिटिभ टाइममा चाहिँ कस्टमरको घर पुग्दाखेरि अथवा एड्रेस पुग्दाखेरि चाहिँ कसरी ह्यान्डओभर गर्ने। हामीहरूले अर्को कुरा एकदम इम्पोर्टेन्ट, हामीले कस्टमर साइडबाट पनि हामीले चाहिँ प्रिपेमेन्ट जुन हाम्रो अहिले कार्डबाट पेमेन्ट गर्ने ई सेवा वालेटहरूबाट पेमेन्ट गर्ने त्यसलाई पनि हामीले धेरै इन्करेज गरिरहेको छौँ। एक त कन्ट्याक्टलेसै बनाउनलाई हाम्रो डेलिभरी पर्सनहरूलाई एक त ट्रेनिङ पनि पाउँछ, त्यसको माथि हाम्रो साइडबाट चेकिङ पनि हुन्छ। सो हामीले टाइम टु टाइम स्याम्पल चेकिङ गरेर हुन्छ कि हामीले जुन ट्रेनिङ गर्यो त्यो ट्रेनिङ फलो भयो कि भएन। किनभने यस्तो ह्याबिट बसाउनलाई अलिकति टाइम पनि लाग्छ, त्यो ट्रेनिङ प्रोटोकल्सहरू पनि छ हाम्रोमा। अरुणजी, जस्तै उपभोक्ताहरूले त दराजले विभिन्न क्याम्पेनहरू स्किमहरू गरिरहेको हुन्छ, त्यसबाट फाइदा लिइरहेका हुन्छौँ होइन? हामीले पनि विभिन्न सामानहरू किन्दाखेरि फाइदा पाइरहेका हुन्छौँ। तर साना तथा मझौला उद्योगीहरूले चाहिँ यो जस्तै अहिले तपाईँहरूले गर्न लाग्नु भएको 11/11 क्याम्पेन छ, योभन्दा अगाडि तपाईँहरूले दसैँ धमाका पनि गर्नुभयो होइन? कसरी उद्योगीहरूले चाहिँ कसरी फाइदा लिन सक्छन् होला? अब हामीले म यस कुरामा जोड्दाखेरि चाहिँ अघिल्लो 11/11 को म एउटा सानो इन्साइट दिन्छु। हामीले एउटा सयात्री प्रोग्राम भनेर स्टार्ट गरेका छौँ जसमा चाहिँ तपाईँको जति पनि सेलरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दराजमा सेलर भएर अनबोर्ड हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सीमित अवधिको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई विदाउट कमिसन अनबोर्ड गर्छौँ। उहाँहरूको फोटोसुट गर्नलाई, उहाँहरूको हुन्छ नि स्टोर सेटअप गर्नलाई, उहाँहरूलाई चाहिँ डिजिटल आउनको लागि चाहिँ प्रोत्साहन गर्नलाई। जुन तपाईँले अघि कोभिडको कुरा गर्नुभयो, त्यो कोभिडले चाहिँ ग्राहकहरूलाई डिजिटल आउनलाई र अनलाइन सपिङ गर्नलाई प्रोत्साहन मात्रै गरेको छैन कि सेलरहरूलाई पनि डिजिटल्ली हामी गएन भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो व्यापार व्यवसाय नै धराशायी हुनसक्छ। मैले मेरो स्टोर चाहिँ अनलाइन सेटअप गर्ने बित्तिकै मैले चाहिँ मेरो एउटा कम्युनिटीमा मेरो आफ्नो एउटा कर्नरमा मात्र मैले बेच्न सक्ने होइन कि मैले चाहिँ देशैभरि पनि सेल गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स पनि हामीले बिल्ड भएको देखेका छौँ। र त्यो कुरालाई चाहिँ हामीले कसरी हेरेका छौँ भने हामीले प्रडक्टहरू चाहिँ देशभरि सेल गर्नको लागि पनि सेलरहरूलाई कन्फिडेन्स दिन सकेका छौँ र सेलरहरूलाई चाहिँ हामीले हाम्रो सयात्री प्रोग्राम अनुसार अनबोर्ड गरिसकेपछि लास्ट इयरको 11/11 मा चाहिँ
त्यस्ता सेलरहरू जसले चाहिँ कोभिडको यो जुन हाम्रो सपोर्ट फिचर थियो, हाम्रो जुन प्रोग्राम थियो, त्यो फिचरबाट अनबोर्ड भएको सेलरहरूबाट मात्रै 23% सेल्स चाहिँ त्यही सेलरहरूबाट मात्र आएको थियो कि। त्यो भनेको चाहिँ साना मझौला जुन सेलरहरू हुनुहुन्छ उहाँहरूले नै कन्ट्रिब्युट 23% सम्म सेल गर्नुभएको थियो लास्ट इयर मात्रै। त्यो प्रोग्रामलाई अझ हामीले यो इयर पनि कन्टिन्यू गरेका छौँ। यो इयर पनि हामीले अझै वाट वी आर एक्सपेक्टिङ इज त्यस्तो सेलरहरू जसले चाहिँ यो कोभिडको हामीले चाहिँ एउटा सपोर्ट भनेर हामीले एसएमइजहरूलाई अफर गरेका थियौँ, त्यहाँबाट पनि हुन्छ नि उहाँहरूको सेल्स पनि पुस हुन्छ र त्यसले चाहिँ ग्राहकहरूलाई पनि सेवा दिने यो एकअर्कालाई चाहिँ अनुनाश्रित हुन्छ नि सम्बन्धबाट चाहिँ जोड्न सकेका छौँ। भनेपछि उपभोक्ता सँगसँगै उद्यमी पनि त्यतिकै फाइदा लिइरहेका छन् हजुरहरूको क्याम्पेनबाट होइन त। म अभिनव जीतिर फेरि फर्केर आएँ। जस्तै दराजले अहिले जुन जति पनि अफर गरिरहेको छ धेरैजना इम्प्लोइजहरू होला होइन तपाईँहरूको त्यहाँ, कसरी म्यानेज गर्नु भइरहेको छ? जस्तै भन्नुभयो कि 10,000 भन्दा बढी अर्डर चाहिँ एक दिनमा डेलिभर भइरहेको छ। सो त्यहाँ त 24/7 काम भइरहेको होला। त्यो कुराहरूलाई तपाईँले कसरी त्यहाँ चाहिँ अरेन्ज गर्नुहुन्छ, कसरी मिलिरहेको हुन्छ सबै कुराहरू? सो यसमा त धेरै नै प्रिपरेसन जान्छ हाम्रो होइन। यो 11/11 भन्ने आज अब एक दिनको सेल हो, तर त्यसको लागि 6 महिनाभन्दा अगाडि भन्दा त्यो प्रिपरेसन सुरु भइसकेको हुन्छ यसको लागि। र त्यसमा एउटा ठुलो पार्ट हाम्रो हायरिङै छ। यो 11/11 को जुन भोल्युमलाई म्यानेज गर्नलाई कोला मात्र हामीले 1400 भन्दा बढी हाम्रो डेलिभरी स्टाफ र हाम्रो यो कल सेन्टर अपरेटर्सहरूमा हामीले हायरिङ गरेको छौँ। त्यो विशेष समयमा चाहिँ तपाईँहरूले आफ्नो इम्प्लोइजहरू प्लस गर्नुहुन्छ? हजुर। ओके। सो त्यो ठुलो पार्ट अफ द प्रिपरेसन त्यो पनि हो होइन। त्यसको माथि अब इन्टरनली त हाम्रो प्रिपरेसनहरू चलिरहेकै हुन्छ। विक्रेताहरूसँग जुन कोअर्डिनेसन जान्छ यो सबै हामीले अब 5 करोड वर्थ अफ डिस्काउन्ट हामीले जुन ल्याइरहेको छ अहिले प्लेटफर्ममा, त्यो डिस्काउन्टहरू अभियसली ब्याङ्क्सहरू पार्टनरसिप्सहरूबाट पनि आइरहेको छ, हाम्रो तर्फबाट पनि ठुल्ठुलो भाउचर आइरहेको छ। तर यसमा एकदमै ठुलो सेयर डिस्काउन्ट त हाम्रो विक्रेताहरूकै हो। सो ठुल्ठुलो ब्रान्डहरूदेखि लिएर एसएमई सेलर्सहरू, स्मल सेलर्सहरूबाट पनि त्यतिकै अफर्सहरू आइरहेको हुन्छ र त्यो सबैले गर्दाखेरि नै हाम्रो 11/11 सक्सेसफुल हुने हो। ओके अरुणजी, जस्तै अब यो अनलाइन सपिङ त हामीलाई एकदमै भरपर्दो छँदैछ। अझै यो भनिहाल्यौँ कोभिडको टाइममा त यो त हाम्रो लागि एउटा वरदानै जस्तो भएको छ होइन। घरमै बसेर आफूले भनेको सामान आइरहेको छ, बाहिर निक्लिनु परिरहेको छैन। तर त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ अब भनिन्छ नि राम्रो सँगसँगै नराम्रो पनि हुन्छ भनेर, कहिलेकाहीँ चाहिँ सोचे जस्तो सामान आएन वा भने जस्तो चाहिँ भएन भनेर जनगुनासोहरू पनि आउँछ। त्यो कुराहरूलाई चाहिँ तपाईँले कसरी डिल गर्नुहुन्छ? जस्तै किनभने तपाईँहरूकोमा सामान पनि फिर्ता हुन्छ होइन। कहिलेकाहीँ अब तपाईँहरूले भने जस्तो जुन पिक्चरमा देखे जस्तो सामान चाहिँ आफ्नो उपभोक्ताले नपाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ फिर्ता गर्ने प्रचलन पनि छ। यो कुराहरूलाई चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँहरूले? कस्टमरले यदि आफूले अर्डर गरेको अनुसार सामान पाउनु भएन भने एपमै गएर आफ्नो रिटर्न इनिसिएट गर्न सक्नुहुन्छ र उहाँले रिटर्न गरिसकेपछि आफूले जुन माध्यमबाट भुक्तानी गर्नुभएको त्यही माध्यमबाट उहाँहरूको पेमेन्ट चाहिँ डिपोजिट हुन्छ। यो कुरालाई चाहिँ हामीले हाम्रो दराजको साइडबाट हामीले हेर्दाखेरि चाहिँ कस्टमरलाई यसको बारेमा जानकारी दिने र यदि कस्टमरले अरू अनलाइन भन्दा अलिक फरक छ होइन। अरूमा चाहिँ जस्तै तपाईँले सामान नमन परेर जब सामान फिर्ता गर्नुहुन्छ तब त्यसको बदलामा चाहिँ सामान पठाइन्छ भने यसमा चाहिँ तपाईँको क्यासै फेरि रिफन्ड हुन्छ होइन। अनि हामीले चाहिँ कसरी हेर्छौँ भने यो मार्केट प्लेसको एउटा सबैभन्दा ठुलो सहभागिता चाहिँ कस्टमरबाटै हुन्छ। कस्टमरले नै डिफ्रेन्ट सेलर्सहरूलाई चाहिँ सेलरको प्रडक्टहरू हेरेर प्रडक्ट मन पर्यो परेन अथवा उहाँहरूले सोचे अनुसारको सेवा पाउनुभयो पाउनु भएन, यो कुराहरू चाहिँ उहाँहरूले आफूले रिभ्यू लेख्न सक्नुहुन्छ, रेटिङ दिन सक्नुहुन्छ सेलरलाई, ताकि अरू कस्टमरहरू जो चाहिँ त्यो प्रडक्ट हेरेर आउनुहुन्छ त्यो हेर्दाखेरि चाहिँ सयौँ कस्टमरहरूले चाहिँ यो प्रडक्ट त राम्रो छ है भन्ने भइसकेपछि कस्टमरले पनि कन्फिडेन्टली पर्चेस गर्न सक्नुहुन्छ। यो क्याम्पेनमा प्लस हुन्छ नि हाम्रो वर्षैभरि नै हामीले कस्टमरलाई एजुकेट गर्ने अथवा उहाँहरूलाई कन्फिडेन्स दिने भनेको चाहिँ आफूले प्रडक्ट पर्चेस गर्दाखेरि रिभ्युजहरू पनि चेक गरेर रेटिङ्सहरू चेक गरेर तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। आफूले सामान मगाइसक्नु भएपछि आफूलाई मन पर्यो मन परेन भन्ने कुरा पनि तपाईँले त्यहाँ लेखिदिनु भयो भने एक त आउने नयाँ अरू कस्टमरहरूलाई पनि त्यसले एउटा कन्फिडेन्स दिन्छ, प्लस सेलरहरूलाई पनि मैले चाहिँ यसरी चाहिँ अझ आफ्नो चाहिँ सुधार गर्नुपर्ने रहेछ अथवा उहाँहरूले राम्रो भन्नुभएको छ भनेदेखि चाहिँ यो चाहिँ मैले राम्रो गरेर भनेपछि ग्राहक वर्ग आफै पनि सजग हुनु पर्यो किन्नुभन्दा अगाडि होइन। त्यहाँ चाहिँ डिटेल्सहरू दिएको हुन्छ, त्यो चाहिँ अध्ययन गर्नु पर्यो।
जुन उद्योगबाट आउने सामानहरू छ नि उद्योगीहरूले पठाउँछन् बिक्रीको लागि त्यो सामान चाहिँ दराजका इम्प्लोयरबाट त्यो सामान फेरि चेक हुन्छ कि हुँदैन एकचोटि त्यो बिक्री गर्नुभन्दा अगाडि चेक हुन्छ कि हुँदैन के छ बिक्री गर्नुभन्दा अगाडि चाहिँ चेक भनेर चेक हुँदैन तर यदि कस्टमरले रिटर्न गर्न चाहनुभयो भनेदेखि हामीले चाहिँ त्यो इन्सपेक्ट गर्छौँ हामीले अभिनवले सेयर गर्नुभयो जस्तै सेलरहरूलाई चाहिँ अगाडि नै हामी के कुराहरूमा सतर्क हुनुपर्छ हामीले कसरी चाहिँ कस्टमरको सेटिस्फ्याक्सनलाई चाहिँ हामीले फोकस गर्ने कसरी कस्टमर अब अहिले त सेलरहरूलाई पनि अनलाइनमा गएर सेल गर्नुपर्छ भनेर उहाँहरूलाई पनि कन्फिडेन्समा लिएर उहाँहरूको प्रडक्टहरू अनलाइनमा लिएर आउनुपर्ने छ कस्टमरलाई पनि अनलाइनबाट पर्चेस गर्दाखेरि चाहिँ तपाईँले खोजेको जस्तै अझ राम्रो सस्तो सामान पाउनुहुन्छ भनेर हामीले कस्टमरलाई नि एजुकेट गर्नुपर्ने छ यो कुरा चाहिँ हामीले सेलरलाई पनि बुझाउनु पर्ने छ कस्टमरलाई पनि बुझाउनु पर्ने छ यो चाहिँ हामीले प्रडक्टको सर्भिस तपाईँको टाइममा डेलिभर गर्ने तपाईँको टाइममा प्रडक्टहरू रेडी गर्ने यो सबै कुराहरूमा चाहिँ हामीले सेलरलाई पनि एजुकेट गर्ने उहाँहरूलाई पनि इभ्यालुएट गर्ने हुन्छ नि उहाँहरूलाई चाहिँ ट्रेन गर्ने गर्छौँ अभिनवजी जस्तै यो 11-11 क्याम्पेनको लागि चाहिँ विभिन्न हैन कलाकारहरूले पनि यसको चाहिँ प्रमोसन गरिराख्नु भएको छ हामीले देखिरहेको हुन्छौँ सोशल मिडियाहरूमा पनि यो प्रमोसनको चाहिँ पछिल्लो उ चाहिँ के छ अपडेट के छ अब यो प्रमोसन त हाम्रो अभियसली सबभन्दा ठुलो प्रमोसन हो यसमा त्यसैले गर्दा हाम्रो पार्टनरसिप्सहरू अब एकदम ठुल्ठुलो कलाकारहरूसँग पनि भइरहेको छ होइन यसको लगतै एक्चुअली हाम्रो 1 महिनापछि अब 12-12 भनेर एउटा फलोअप क्याम्पेन पनि हुन्छ फेरि 1 महिनामै हुँदैछ लगतै 1 महिनामै ठ्याक्कै हुन्छ होइन अनि त्यसको माथि अब जेनरली स्पिकिङ हाम्रो एपमा आउँदाखेरि तपाईँले देख्नुहुन्छ कि हरेक हप्तै अर्को क्याम्पेन भइरहेको हुन्छ हरेक ठुलो अहिले भर्खर दसैँको लागि हामीले ठुलो क्याम्पेन गरेको थियो विकली क्याम्पेनहरू भइरहेको हुन्छ र अब क्रिसमस न्यू इयरको टाइममा पनि क्याम्पेन्सहरू गरिरहेको हुन्छ सो एभ्री विक हामीले हाम्रो सेलर्सहरूसँग मिलेर केही न केही नयाँ चाहिँ ल्याइरहेकै हुन्छ हाम्रो ग्राहकहरूको लागि भनेपछि दसैँ तिहारमा मात्र होइन अरू धर्महरूको अरू विभिन्न चाडपर्वहरूमा पनि तपाईँहरूले चाहिँ सेलको अफरहरू यस्ता क्याम्पेनहरू चाहिँ राखिराख्नु भएको छ होइन अरुणजी जस्तै यो अनलाइन सपिङ गर्दाखेरि नि कतिपय चाहिँ यो ब्याङ्कसँग तपाईँहरूको त्यो जुन पेमेन्टको कुराहरू हुन्छ त्यतिखेर चाहिँ समस्या पनि हुनसक्छ कहिलेकाहीँ होइन पेमेन्ट भइरहेको हुँदैन कहिले ई सेवाबाट गरिरहेको हुन्छ कहिले यो रिफन्डको केसहरूमा पनि भनेको टाइममा चाहिँ उपभोक्ताहरूले चाहिँ नपाएको गुनासो पनि छ यो चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ अहिले हामीले अग्रिम भुक्तानीको कुरामा हेर्दाखेरि 99% अफ द केसेसहरूमा चाहिँ यदि कुनै कार्ड कस्टमरले चाहिँ पेमेन्ट गर्न खोज्नु भएको छ भने उहाँले चाहिँ इकम एक्टिभेट नगर्नु भएको भएर पेमेन्ट गर्न नसक्ने सिचुएसन छ कस्टमरहरूलाई चाहिँ हामीले चाहिँ यदि तपाईँले आफ्नो कार्ड एक्टिभेट गर्नु भएको छैन भनेदेखि चाहिँ कार्ड एक्टिभेट गर्नुहोस् कार्ड एक्टिभेट गर्नको लागि चाहिँ तपाईँले आफ्नो ब्याङ्कलाई चाहिँ रिच आउट गर्नुहोस् ब्याङ्कलाई चाहिँ कसरी रिच आउट गर्ने अथवा हुन्छ नि इमेल एड्रेस कन्ट्याक्ट डिटेल्सहरू चाहिन्छ भने दराजमा पनि अभाइलेबल छ तपाईँले ब्याङ्कलाई रिच आउट गरेर मेरो कार्ड एक्टिभेट गरिदिनुहोस् भनिसकेपछि पेमेन्ट सक्सेसफुल्ली हुन्छ त्यसमा हुन्छ नि प्रब्लम छैन फर इक्जाम्पल यदि तपाईँले वालेटबाट पेमेन्ट गरिराख्नु भएको छ भनेदेखि आफ्नो अकाउन्ट लिङ्क गर्नुहोस् हामीले 1 रुपियाँ गेम भन्ने हामीले हुन्छ नि गेम खेलाइरहेको हुन्छौँ त्यो चाहिँ हाम्रो खेलाउनुको उद्देश्य के हो भने राम्रो राम्रो प्रडक्टहरू हामीले 1 रुपिसमा राख्छौँ धेरैभन्दा धेरै कस्टमरहरू अब यो टाइममा हामीले चाहिँ नयाँ कस्टमरहरूलाई लिएर आएको हुन्छौँ उहाँहरूले अग्रिम भुक्तानी पहिलोचोटि प्रयोग गरिराख्नु भएको हुन्छ त्यो पहिलोचोटि प्रयोग गर्ने केसमा तपाईँले भन्नुभएको जस्तै अब मैले पेमेन्ट गर्दाखेरि मेरो पेमेन्ट नहुने हो कि मैले पेमेन्ट भइसकेपछि मेरो पेमेन्ट चाहिँ अब पेमेन्ट भइसकेको छ मेरो अर्डर नआउला कि यो जुन मान्छे अभियसली एउटा नेचुरल जुन इन्स्टिङ छ त्यसलाई चाहिँ कस्टमरलाई बानी पार्नको लागि चाहिँ हामीले 1 रुपी गेममा डिफ्रेन्ट प्रडक्ट्सहरू राखेका छौँ कस्टमरहरूले त्यो प्रडक्टहरूमा चाहिँ पेमेन्ट गरेर मेरो कार्ड चाहिँ इकम एक्टिभेटेड छ कि छैन भनेर टेस्ट गर्न सक्नुहुन्छ इकम एक्टिभेट गरिसकेपछि उहाँहरूले आफ्नो कार्डको डिटेल्स सेभ गरेर राख्न सक्नुहुन्छ वालेटबाट पनि पेमेन्ट गरेर आफ्नो अकाउन्ट चाहिँ लिङ्क गरेर राख्न सक्नुहुन्छ ताकि वान्स क्याम्पेन स्टार्ट हुन्छ क्याम्पेन स्टार्ट भइसकेपछि चाहिँ अब फेरि उहाँहरूले कार्ड डिटेल्स राखेर सेभ गरेर राख्नुपर्ने अथवा वालेट लिङ्क गरेर राख्नुपर्ने आफ्नो टाइम चाहिँ त्यसमा स्पेन्ड नगरिकन लाइभ हुने बित्तिकै जुन मेगा भाउचर्सहरू आउँछ त्यो मेगा भाउचर्सहरू राखेर उहाँहरूले चाहिँ आफ्नो म्याक्सिमम डिस्काउन्ट लिनको लागि चाहिँ इनिसिएट गर्न सक्नुहुन्छ इफ इन केस त्यो पेमेन्टको ड्युरेसनमा मानौँ उहाँहरूलाई केही असुविधा भयो उहाँहरूलाई केही क्वेसन्स आयो भनेदेखि चाहिँ हाम्रो सपोर्ट टिम कस्टमर सपोर्टको टिम चाहिँ अभाइलेबल छ हाम्रो दराज युनिभर्सिटीमा पनि उहाँहरूले धेरै कुराहरू आफैले पनि मैले अझ पेमेन्ट कसरी गर्ने अथवा कार्ड एक्टिभेट कसरी गर्ने कार्डबाट पेमेन्ट कसरी गर्ने धेरै ट्युटोरियल भिडियोजहरू हाम्रो प्लेटफर्ममा पनि अभाइलेबल छ युट्युबदेखि लिएर हुन्छ नि इट्स अलरेडी देयर
प्लस हाम्रो सपोर्ट टिमलाई पनि रिच आउट गरेर पेमेन्ट प्रोसेस गर्नलाई चाहिँ उहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। जस्तै अन्य स्ट्रिमभन्दा दराजले दिएको इएमआई फेसिलिटी चाहिँ अलिक फरक छ भन्ने सुन्नमा आएको छ होइन, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न, के चाहिँ फरक छ दराजबाट चाहिँ हामीले इएमआई सुविधा कसरी लिन सक्छौँ, यसको बारेमा पनि अलिकति प्रश्न पार्नु। साधारणतया अब यदि ग्राहकले अहिले बाहिर मलाई कुनै सामान मन पर्यो, म चाहिँ इएमआईमा लिन्छु भनेर यदि ग्राहकले सोच्नुभयो भने साधारणतया अहिले चाहिँ के गर्नुहुन्छ, उहाँ नजिकैको सर्भिस प्रोभाइडर मानौ फोन लिनु छ भने कुनै एउटा फोन सेलरकोमा जानुहुन्छ, त्यहाँ गएर उहाँले चाहिँ ल यो फोन चाहिँ यतिमा पाइन्छ भनेर सेलरले दिइसकेपछि त्यो फोन त्यो पेपर कोटेसन भन्छ त्यो लिएर चाहिँ ब्याङ्कमा गएर ल मैले चाहिँ यो फोन लिने भएँ, यसको पैसा यति पर्ने रहेछ भनेर ब्याङ्कलाई दिइसक्नु भएपछि ब्याङ्कले चाहिँ क्रेडिट कार्ड इस्यु गर्नुहुन्छ। त्यो क्रेडिट कार्डमा चाहिँ उहाँहरूले यो फोनको जुन प्राइस छ त्यो चाहिँ इएमआईमा कन्भर्ट गर्नुहुन्छ र त्यो कन्फर्मेसन लिएर सेलरकोमा गइसकेपछि अनि बल्ल सेलरले चाहिँ फोन दिनुहुन्छ। यो प्रोसेसमा कस्टमरले एक्चुअली सेलरकोमा जानुपर्ने, फेरि ब्याङ्कमा गएर एप्लाई गर्नुपर्ने, अनि फेरि प्रडक्ट लिन जानुपर्ने, यो ह्यासल छ। प्लस यसमा चाहिँ कस्टमरले जुन दराजले अहिले अफर गरिरहेछ, दराजले चाहिँ यदि तपाईँसँग क्रेडिट कार्ड अलरेडी अभाइलेबल छ भने दराजमा तपाईँ अहिले हामीसँग 11 लाखभन्दा बढी प्रडक्टहरू अभाइलेबल छ। तपाईँलाई कुन प्रडक्ट मनपर्छ, कुन चाहिँ तपाईँले पर्चेस गर्न खोज्दै हुनुहुन्छ, तपाईँले वासिङ मेसिन होला, फोन होला, अथवा हुन्छ नि वाट एभर तपाईँले प्लान गर्नुभएको पर्चेस होला, तपाईँले किन्नुहोस्। त्यसपछि आफ्नो ब्याङ्कलाई रिच आउट गर्नुहोस्, हाम्रो कुन कुन ब्याङ्कसँग चाहिँ हामीले यो इएमआईको पार्टनरसिप गरेका छौँ भन्ने कुरा हुन्छ नि। वी हेभ 6 पार्टनर्स जोसँग चाहिँ हामीले इएमआईको पार्टनरसिप गरेका छौँ। ब्याङ्कसँग रिच आउट गरेर मेरो यो इएमआईमा कन्भर्ट गरिदिनु भनेर भनिसकेपछि उहाँहरूले चाहिँ कन्भर्ट गरिदिनुहुन्छ र ग्राहकलाई यसको कुनै पनि इन्ट्रेस्ट लाग्दैन र त्यो इन्ट्रेस्ट चाहिँ 0% इन्ट्रेस्ट रेटमा चाहिँ हामीले कभर गरिदिन्छौँ। जबकि त्यही अर्डर चाहिँ यदि कस्टमरले चाहिँ आफै गर्ने हो भनेदेखि चाहिँ 10%सम्म अहिले साधारणतया चाहिँ 10%सम्म इन्ट्रेस्ट रेट लागिरहेछ। अहिले हामीले 0% इन्ट्रेस्ट रेटमा एनआइसी, तपाईँको माछापुच्छ्रे, सनराइज, अनि सिटिजन्स, अनि सानिमा, एनएमबी ब्याङ्कसँग चाहिँ हामीले 0% इन्ट्रेस्ट रेटमा चाहिँ इएमआईको फेसिलिटी अफर गरिरहेछौँ। अभिनवजी, जस्तै 1111बाट चाहिँ ग्राहक वर्गलाई पनि एकदमै धेरै चाहिँ एक्सपेक्टेसन रहेको छ होइन, त्यस्तै गरी उद्योगीहरूले पनि आफ्नो सामान चाहिँ धेरैभन्दा धेरै जानेछ भन्ने आशा राखेका होलान्। यो एक्सपेक्टेसन चाहिँ मिट गर्नलाई चाहिँ दराजले के कसरी चाहिँ सबै कुराहरू मिलाइरहेको छ? अब यो जुन हामी कस्टमरहरूको एक्सपेक्टेसन छ यसलाई चाहिँ मिट गर्छ जस्तो लाग्छ, के छ तपाईँलाई? नो, डेफिनेटली मिट गर्छ। हाम्रो यो सबभन्दा ठुलो सेल इभेन्ट हो हामीले भनिहालेको छौँ होइन। त्यसमा त्यसरी जुन लेभल अफ प्रिपरेसन गएको छ त्यो प्रिपरेसन पुरै तर्फले हाम्रो साइडबाट गरेको छ हामीले होइन। विक्रेताहरू एकदम रेडी छन् यसको लागि। हामीले एकदम ठुलो भाउचर्सहरू ल्याएको छ, यो एकदम धेरै डिस्काउन्ट्सहरूमा ल्याएको छौँ होइन। सो 100% कन्फिडेन्ट कि यो हामीले हाम्रो कस्टमर्सको एक्सपेक्टेसन्सहरू चाहिँ एकदम राम्रोसँग मिट गर्न सक्छौँ भनेर। शुभकामना छ तपाईँहरूलाई यो दराज 1111 क्याम्पेनको लागि। धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दराजका हेड अफ मार्केट अपरेसन अभिनव साक्यज्यू, त्यसै गरी दराजका हेड अफ डिजिटल पेमेन्ट एन्ड पार्टनरसिप अरुण फुयालज्यू। हामीले भर्खरै उहाँहरूसँग दराजको बारेमा कुरा गऱ्यौँ र दराजले जुन 1111 क्याम्पेन ल्याउन लागेको छ, भर्खरै अभिनवजी, अरुणजीले भन्नुभयो जस्तै उहाँहरूको चाहिँ यो सबैभन्दा ठुलो सेल हो। वर्षभरि उहाँहरूले यसको लागि चाहिँ तयारी गर्नुभएको छ र जति पनि दराज युजरहरू हुनुहुन्छ, ग्राहक वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यसबाट चाहिँ एकदमै धेरै म्याक्सिमम बेनिफिट लिनलाई चाहिँ सबैलाई अनुरोध गर्दछु। त्यसै गरी दराज हजुरहरूलाई पनि यो जुन 1111 क्याम्पेन हुन लागेको छ त्यसको लागि धेरै धेरै शुभकामना। आशा छ हामी उद्योगी, त्यसै गरी उद्यमी र ग्राहक सबैले त्यति नै चाहिँ फाइदा यो 1111 क्याम्पेनबाट लिन सक्नेछौँ। एपी टक टाइम आजको लागि यति नै। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।